नमस्कार टेलिभिजन बजेको बुलेटिनमा स्वागत छ नेपालको संसदीय इतिहासमा तेस्रो दलले सरकारको नेतृत्व गरेका केही घटना दर्ज छन् पछ्याउँदै प्रत्यक्षतर्फ तेइस सिट मात्रै जितेको नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्ने मौका पायो निर्वाचनमा सबैभन्दा बढी मत जनताले जुन दल वा तिनका उम्मेद्वारलाई दिन्छन् स्वाभाविक रूपमा पाँच वर्ष शासन गर्ने जनादेश सोही दललाई हुन्छ तर संसदमा अङ्कगणित पुरा गर्न ससाना दलहरूलाई टिप्पण टाप्पण गरेर विभिन्न आश्वासन दिएर ती दलहरूको समर्थनमा सरकार गठन गर्ने अभ्यास हुँदै आएको छ बहुमत सिद्ध गर्न साना दलको समर्थन लिनुलाई स्वाभाविक संसदीय चलन भन्न सकिन्छ तर समर्थन लिने क्रममा तेस्रो चौथो स्थानमा रहेका दलका नेतालाई समेत केही महिना मात्रैका लागि भए पनि प्रधानमन्त्री नै बनाइदिन्छौँ भन्ने आश्वासन दिन र प्रधानमन्त्रीमै समर्थन गर्नु चाहिँ जनादेशको अपमान हो दुई हजार चौहत्तर सालको निर्वाचनमा जनताले नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्ने गरी अभिमत दिएकै थिएन तर नेताको महत्वाकांक्षा राजनैतिक बेइमानी संविधानमाथिको बल मिच्याई र रा, प्रतिशोधको राजनीतिले प्रतिपक्षमा रहनुपर्ने शक्तिलाई सरकारको जिम्मेवारी दिलायो फेरि पनि आलो पालोको आधारमा सत्ता भोग गर्ने बाटोमा दलहरू जान खोजिरहेका छन् जनादेशको मर्म प्रतिकूल हुने गरी गणित मात्रै पुरा गरेर संसदीय प्रणालीलाई सत्ता भोगको माध्यम अब न्यूज निर्वाचनपछि सत्ता गठबन्धनको पहिलो बैठक सम्पन्न गठबन्धनलाई नै निरन्तरता दिने प्रतिबद्धता नयाँ सरकार गठन बारे विषय नै प्रवेश भएन कतिपय निर्वाचन क्षेत्रमा केही असहयोग र असमझदारीका घटना देखिए चुनावी नतिजा अन्तिम चरणमा पुगेसँगै माओवादी केन्द्रका अध्यक्ष दाहालको व्यस्तता बढ्यो एमाले नेतासँगको भेटवार्तापछि गठबन्धनका अन्य दल सशङ्कित महाकाली नदीमा भारतीय बल मिच्याइको श्रृङ्खला रोकिएन नेपाली विरुद्ध ज्यादतीदेखि सीमामा अन्तर्राष्ट्रिय सन्धि विपरीतका क्रियाकलाप कायमै नेपाल सरकारको प्रतिक्रिया अझै आएन विश्वकप फुटबलमा आज राउन्ड अफ सोह्र अन्तर्गत दुई खेलहरू हुँदै जापान र क्रोएसिया प्रतिस्पर्धामा रहदा दक्षिण कोरियाले ब्राजिलको सामना गर्ने र भारतको नयाँ दिल्लीमा बाक्लो आलोका कारण वायु प्रदूषण बढ्यो प्रदूषण कम गर्न निजी पूर्वाधार निर्माणमा रोक पन्जाब र हरियाणा राज्यका बासिन्दा पनि प्रभावित हामी सत्तारूढ़ गठबन्धन र आगामी सरकार निर्माणमा अन्यल देखिएको आङ्कलन भइरहँदा सोमबार गठबन्धनको पहिलो बैठक सम्पन्न भयो तर सर्वाधिक चासोका साथ हेरिएको सरकार निर्माणको विषयमा भने बैठक प्रवेशै गर्न सकेन यद्यपि पछिल्ला दिनहरूमा गठबन्धनमा देखिएको खटपटलाई चिर्न दलहरूले गठबन्धनप्रति प्रतिबद्ध रहेको संयुक्त विज्ञप्ति नै जारी गरेका छन् एक रिपोर्ट निर्वाचन परिणाम प्राप्त भएपछि पहिलो गठबन्धनको बैठकमा नेताहरू कसरी प्रस्तुत हुन्छन् भन्नेमा सबैको चासो थियो चुनाव अघि यो गठबन्धन बीस वर्षसम्म टिक्छ भन्दै भोट मागेका नेताहरू निर्वाचन अन्तिम मतपरिणाम प्राप्त नहुँदै निश्चासिए मतपरिणामले सबैभन्दा बढी धक्का दियो माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एसका अध्यक्ष माधव नेपाललाई एमालेलाई परास्त गर्न गठबन्धन गरेको बताउने दाहालले सरकार निर्माणका लागि एमालेसँग सहकार्य गर्ने बाटो खुला राखेको सङ्केत गरे निर्वाचनमा गठबन्धनको बलियो साथ नपाएको तुस माओवादी र नेकपा एस दुवैलाई थियो प्रारम्भिक समीक्षामा यी दुई दलले गठबन्धनबाट सोचे जस्तो परिणाम नआएको ना निष्कर्ष निकालेका छन् तर गठबन्धनमा भएका तमाम असमझदारीका विषयलाई गठबन्धनको पहिलो बैठकले सम्बोधन गरेको छ निर्वाचनको दौरानमा गठबन्धनले केन्द्रबाट स्पष्ट निर्णय र निर्देशन गर्दा गर्दै पनि कतिपय निर्वाचन क्षेत्रमा केही असहयोग र असमजदारीका घटना देखिए निर्वाचनका दौरानमा देखिएका ती असमजदारीको असमझदारीहरूको पनि आगामी दिनमा उचित समीक्षा र सम्बोधन गरिनेछ बहुप्रतीक्षित आगामी सत्ता नेतृत्वमा माओवादीको अडानका बारेमा भने विषय प्रवेश हुन पाएन नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा रहेको नेतृत्वको अडान र एमएर कंग्रेस संग बागेंग नीति ली नेक माओवादी केन्द्र ने गठबंधन बैठक में अड़ान कायम राख्ने आकलन कर सोमवार को गठबंधन बैठक में आगामी दिन गठबंधन को आवश्यकता र रह औचित्यों निर्णय निस्को सरकार निर्माणको विषयमा प्रवेश नगरी निर्वाचन मतपरिणामले गठबन्धनको औचित्य र आवश्यकतालाई पुष्टि गरेको निर्णयमा माओवादी अध्यक्ष दहाल लगायत शीर्ष नेताहरूले संयुक्त हस्ताक्षर गरेका छन् यो निर्णयले अन्योलमा देखिएको गठबन्धनको भविष्यलाई केही राहत मिलेको छ आम मतदाताको भरोसा र भावनालाई कदर गर्दै जनता र मुलुकको हितलाई केन्द्रमा राखेर आगामी दिनमा थप एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ निर्वाचनमा अभिव्यक्त जनादेशले दिएको सन्देशलाई समेत हृदय गर्दै हामी गम्भीर समीक्षाका साथ अगाडि बढ्नेछौँ सत्ता समीकरण र भागभण्डाको विषय आगामी बैठकहरूमा छलफल हुने बताइएको छ तर सहमतिमा आउन दलहरू लचक हुन त्यति सहज छैन बैठकले आगामी दिनमा गठबन्धनकै सरकार बन्नेतर्फ सङ्केत गरे पनि नेतृत्व कसको हुने भन्ने दुविधा चिर्न अझै सकेको देखिँदैन न्यूज ट्वेंटी फोर टेलीजन का कैमरा में मा अशोक मानंदर का साथ में टीवी जर्नलिस्ट सुजन चालीसे को रिपोर्ट प्रदेश र प्रतिनिधि सभाको नतिजा अन्तिम चरणमा पुगेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको व्यस्तता बढेको छ चुनावी नतिजापछि निर्णायक अवस्थामा रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले आज काङ्ग्रेस नेताहरू गृहमन्त्री बालकृष्ण खाँड सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की र नेकपा एमालेका नेता रघुवीर महाश्वेठलाई आफ्नै निवास खुमल टाढमा छुट्टा छुट्टै फेटेका छन् माओवादीको पछिल्लो राजनैतिक कदमपछि प्रधानमन्त्री शेरबहादुर देवालले आफ्ना विश्वास पात्रलाई पालै पठाएर छलफल गर्न लगाएका छन् तर काङ्ग्रेस नेताहरूसँगको छलफलसँगै दाहालले ने एमालेका महाश्वेठसँग पनि छलफल गरेपछि आफू नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए कोटेश्वरमा दाहाल नेपाल बीचको भेटमा जनमत पार्टीका अध्यक्ष सिके राउत पनि सहभागी भएका छन् तर आज बालुवाटारमा बसेको गठबन्धन बैठकले भने निर्वाचनले सत्तारूढ गठबन्धनको सान्दर्भिकता पुष्टि गरेको भन्दै थप सहकार्य गर्ने बताएको छ मङ्सिर चारमा सम्पन्न प्रदेश र प्रतिनिधि सभातर्फ निर्वाचनको प्रत्यक्षतर्फको मतपरिणाम आइसकेको छ समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगिसकेको छ प्राप्त मतपरिणाम अनुसार सरकार गठन कुनै पनि दलसँग बहुमत पुग्ने अवस्था पनि देखिन्न तर संविधानले सरकार गठनको निश्चित प्रक्रियालाई अवलम्बन गरेको छ अझ कुनै पनि दलले संसदमा स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थामा कसरी अघि बढ्ला सरकार सरकार गठन प्रक्रिया समानुपातिक समानुपातिकतर्फको मतगणना सकिएपछि निर्वाचन आयोगले तोकेको मापदण्डमा रही समानुपातिक सांसदहरूलाई निर्वाचित गराउनेछ दलहरूले प्राप्त गरेको मत अनुसार दलले सांसद निर्वाचित गराउन पाउनेछन् समानुपातिकमा कुल सदर मतको तीन प्रतिशत मत प्राप्त गर्नै पर्ने थ्रेसहोलका कारण यो भन्दा कम मत प्राप्त गर्ने दलहरूले भने समानुपातिकबाट सांसद निर्वाचित गराउन पाउने छैनन् तेत्तिस प्रतिशत महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी आयोगले दलहरूबाट यसअघि नै बुझाइएका बन्दसूची अनुसार निर्वाचित हुने सांसद चयन गर्छ सा। दलहरूले बुझाएको बन्दसूचीको अनुसार निर्वाचितहरूको नाम पठाउनु पर्नेछ यो प्रक्रिया पूरा गरेर आयोगले चुनावको परिणामको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएपछि सरकार गठनको औपचारिक सुरुवात हुनेछ मङ्सिर अठाइस गतेभित्र निर्वाचनको अन्तिम मतपरिणाम राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी छ निर्वाचनको परिणाम आएको एक महिनाभित्र सभा र भित्र भी दिनभित्र प्रदेशसभाको अधिवेशन आह्वान गर्नुपर्छ संसदको ज्येष्ठ सदस्यले पहिलो बैठकमा बाँकी सदस्यहरूलाई शपथ ग्रहण गराउने र शपथ ग्रहण गराउने ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुपर्ने हुन्छ संविधानको धारा छयत्तर आठ अनुसार अन्तिम परिणाम आएको पैंतिस दिनभित्र प्रधानमन्त्री नियुक्ति प्रक्रिया सक्नुपर्छ यदि निर्वाचन आयोगले भने भनेअनुसार मङ्सिर अठाइस गतेभित्र राष्ट्रपति समक्ष चुनावको प्रतिवेदन बुझायो भने माघ पाँच गतेभित्र प्रधानमन्त्री नियुक्तिका लागि सबै काम सक्नुपर्नेछ संविधानको धारा छयत्तर एकमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र उसको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने प्रावधान छ सभाका प्रत्यक्ष एक सय पैँसठी र समानुपातिक एक सय दस सीटको मतपरिणाम हेर्दा कुनै पनि दलको बहुमत नआउने निश्चित छ प्रतिनिधिसभाको दुई सय पचहत्तर सीटमध्ये बहुमत ल्याउन एक सय अडतिस सीट चाहिन्छ कुनै दलको एकल बहुमत नपुग्ने अवस्थामा धारा छयत्तर दुई अनुसार सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने आधार प्रतिनिधि सभाको सदस्यले पेश गरेमा राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ अहिलेको अवस्थामा हेर्दा सत्ता गठबन्धनले नै सरकार गठनका लागि उक्त संख्या पुर्याउने अवस्था देखिन्छ कङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी लोसपा नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सहितको मत लिएर गठबन्धनले बहुमत पुर्याउने गृह कार्य पनि सुरु गरिसकेका छन् प्रधानमन्त्री नियुक्त भएको तीस दिनभित्र विश्वासको मत लिनुपर्नेछ यदि दुई वा दुई भन्दा बढी दल मिलेर सरकार गठन गर्न नसकेको अवस्थामा धारा छयत्तर तीन अनुसार ठूलो दलको संसदीय दलको नेताले प्रधानमन्त्री बन्ने अवसर पाउँछ उसले पनि तीस दिनभित्र विश्वासको मत लिनुपर्छ धारा छयत्तर तीन अनुसार प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा छयत्तर पाँच अनुसार गैरदलीय सरकार बन्ने व्याख्या सर्वोच्च अदालतले गरिसकेको छ विश्वासको मत दिदा दलीय हुइप नलाग्ने अवस्थामा बनेका धारा छयत्तर पाँचका प्रधानमन्त्रीले विश्वासको मत पाउन नसके छ महिनाभित्र फेरि अर्को आम चुनाव हुन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनैतिक ब्युरो निरन्तर प्रधानमन्त्रीमा आलोपालो गर्ने मनस्थितिमा रहेको नेकपा माओवादी केन्द्र सत्ता र शक्तिका लागि अस्थिरताको केन्द्र बन्दै गएको छ पदाधिकारीको अनौपचारिक बैठकबाट सरकार गठनमा सत्ता गठबन्धन बाहिर जान सकिने विकल्पमा खुला रहेको बताएको चौबिस घण्टा नबित्दै माओवादीले युटर्न गरेको छ महत्वाकाङ्क्षा विरुद्धको जनमतलाई सत्ताको हतियार बनाउन चाहेको माओवादी आफूलाई गतिशील शक्ति दावी पनि आफ्नै निर्णयमा टेक्नै सक्दैन किन एक रिपोर्ट सत्ता र शक्तिका लागि माओवादी केन्द्रले आफ्नो चरित्र परिवर्तन गर्नु नेपाली राजनीतिका लागि नौलो विषय होइन यही चरित्र माओवादीले सरकार गठनका लागि सबै विकल्प खुला रहेको भन्दै पुनः एकपटक देखाइसकेको छ तर माओवादीको पछिल्लो अभिव्यक्ति चौतर्फी आलोचनाको शिकार बनेपछि फेरि आफ्नै निर्णयको मसी सुक्न नपाउँदै युटर्न गर्ने अवस्थामा आइपुगेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मतदानकै दिन गठबन्धन कुनै पनि हालतमा नटुट्ने र प्रधानमन्त्रीका कारण त झन यस्तो हुनै नसक्ने बताएका थिए दाहालले संविधान र लोकतन्त्रमाथि खतरा नसकिएसम्म गठबन्धन निरन्तर हुने दावी पेश गर्दै आएका थिए सुशासन र समृद्धिको निम्ति एकचोटि फेरि यो परिवर्तनको बाहक दललाई नै नेतृत्व हुनुपर्छ र मात्रै सुशासन पनि हुन सक्छ विकास निर्माण पनि हुन सक्छ मैले धेरैचोटि भनेको छु दाहालको अभिव्यक्तिलाई चुनौती दिने गरी नेताहरूले चुनावी परिणामसँगै आफ्ना अभिव्यक्तिहरू दिन थालिसकेका थिए मत ट्रान्सफर भएन भन्नेदेखि कम्युनिष्टहरूको एकता हुनुपर्ने आवाज माओवादीमा बलियो बन्दै गएको थियो यस्तै पृष्ठपोषण गर्ने महासचिव देव गुरूङले शनिबारको पदाधिकारीको निर्णयलाई उल्ट्याएर अभिव्यक्ति नै दिए गुरूङले सत्ता गठबन्धनको विकल्पबारे नसोचिएको भन्दै पार्टी प्रवक्ताको भनाईमाथि अनभिज्ञता नै प्रकट गरिदिए विकल्प गठबन्धनको बारेमा अहिले खासै कुरा सुरु भएको छैन त्यस्तो कहीँ कुराकानी सुरु भएको छैन अहिले त गठबन्धनै यथावत भएको हुनाले गठबन्धनबाटै पहिलो प्रयास त त्यही हुने कुरा त श्रोता भइहाल्यो माओवादी प्रवक्ता समेत रहेका उपाध्यक्ष कृष्ण कृष्णबहादुर महराले शनिबारको पदाधिकारी बैठकपछि सरकार गठन गर्न सबै विकल्प खुला राखिएको बताएका थिए गठबन्धन बनाएको जुन छोड्ने निर्णय महराले गठबन्धन बाहेक दलहरूसँग सरकार गठनका लागि विकल्प खुला रहेको बताएपछि माओवादीले प्रधानमन्त्री पदका लागि बार्गेनिङ सुरु गरेको भन्दै तीव्र आलोचना सुरु भयो माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्रीका लागि तीव्र चाहना भएको तथ्य लुकेको पनि छैन उनी आफै प्रधानमन्त्रीको दावेदार भएको स्वीकार मात्र गर्दैनन् एमाले महासचिव शङ्कर पोखरेललाई हराएर प्रतिनिधि सभा सदस्यमा विजयी भएकी नेत्री रेखा शर्माको अभिव्यक्ति हेरे मात्र पनि पुग्छ शर्माले आलो पालो प्रधानमन्त्री बन्ने सहमति जुटाइसकेको भन्दै माओवादीले प्रधानमन्त्री पाउने दावी नै गरेकी छन् हाम्रा शीर्ष हिजो पनि एउटा छलफल थियो

चुनावी परिणामपछि माओवादीको व्यवहारले झस्किएको कंग्रेसले भने सरकार गठनदेखि सत्ता गठबन्धनलाई आफ्नै नेतृत्वमा लैजाने प्रयास भने रोकेको छैन आफ्नै निर्णयमा अडिन नसक्ने माओवादी नै सरकार गठनमा निर्णायक बन्ने देखिएपछि शुरू भएको सत्ता बार्गेनिङलाई कंग्रेस एमाले मिलेर सरकार बनाएमा के होला यी र यस्तै प्रश्नले घेरिएको माओवादी भने स्थिर राजनीतिको नाममा अस्थिरता थप्न नै देखिन्छ टेलिभिजनका लागि राजनीतिक ब्युरो प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको पुनः मतपरिणाम आइसकेको छ समानुपातिकर्फको पनि केही दिनमै गर्न सकिनेछ अब राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री र सभामुख लगायतका पदाधिकारी केन्द्रमा चयन हुनेछन् उता प्रदेशमा मुख्यमन्त्रीदेखि सभामुख हुँदै प्रदेशसभाका पदाधिकारी लगायतको चयनको प्रक्रिया अघि बढ्नेछ संसदीय अङ्कगणितका आधारमा पदाधिकारी चयन हुने भएकोले अबको राजनैतिक समीकरण कस्तो बन्ला यही सेरोफेरोमा अहिले मुख्य ध्यान केन्द्रित छ नवनिर्वाचित सांसदहरू र दलको संसदीय हैसियतले पदाधिकारी चयनमा प्रभाव पार्ने भएकोले अबको राजनैतिक समीकरण सर्वाधिक कौतुहलतापूर्ण र चासोको विषय बन्नेछ चा। एक रिपोर्ट संविधानले नै चुनावपछि नयाँ पदाधिकारी निर्वाचित गर्नुपर्ने परिकल्पना गरेको छ आवधिक चुनावलाई लोकतन्त्रको मेरुदण्डका रूपमा पनि लिइन्छ तर यी पदाधिकारी चयनका लागि आवश्यक बहुमतको भने आवश्यकता पर्छ यस अनुसार संसदीय अङ्कगणित कुनै पनि दलको पक्षमा नदेखिएपछि दल र सांसदको भूमिका नै विकृत बन्दै जाने त होइन भन्ने गम्भीर प्रश्नसहितको चिन्ता बढ्दो छ कस्तो छ संसदीय अङ्कगणित दल नेपाली कंग्रेस प्रत्यक्षतर्फ सन्ताउन्न समानुपातिकर्फ बत्तीस जम्मा, समानु जम्मा सीट उनानब्बे नेकपा एमाले प्रत्यक्षतर्फ समानु चौवालिस समानुपातिकर्फ तेत्तीस जम्मा सतहत्तर सीट नेकपा माओवादी केन्द्र प्रत्यक्षतर्फ अठार समानुपातिकर्फ चौध जम्मा बत्तीस सीट राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षतर्फ सात समानुपातिक तर्फ चौध जम्मा एक्काइस सिट जनता समाजवादी पार्टी प्रत्यक्ष प्रत्यक्षतर्फ सात तर्फ पाँच जम्मा बाह्र सिट राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्यक्ष प्रत्यक्षतर्फ सात तर्फ सात जम्मा चौध सिट जनमत पार्टी प्रत्यक्ष प्रत्यक्षतर्फ एक तर्फ पाँच जम्मा छ सिट राष्ट्रिय पार्टी बन्ने सातवटा दलका जम्मा दुई सय एकाउन्न सीट संसदमा बाह्रवटा दलका सांसद पुग्नेछन् तर उल्लेखित यी सातवटा पार्टीले राष्ट्रिय पार्टीको मान्यता पाउनेछन् अन्य दलहरू एकीकृत एक समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय जनमोर्चा नेपाल मजदुर किसान पार्टी लगायत दलहरू थ्रेस होल्डका का कारण प्रत्यक्षमा सांसद जिते पनि समानुपातिक मतका आधारमा राष्ट्रिय दल भने बन्न सक्ने छैनन् केही स्वतन्त्रबाट पनि निर्वाचित भएकाले उनीहरूको भूमिकाले पनि संसदीय अंकगणितमा तलमाथि पार्नेछ तर अवस्था जे भए पनि दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री सभामुख लगायत पदाधिकारी चयनका लागि एक सय अडतिस सांसदको आवश्यकता पर्छ सत्ता गठबन्धनको सरकारमा सिके राउत नेतृत्वको जनमत पार्टी सामेल भएमा एक सय बयालिस सांसद हुनेछन् यसले प्रधानमन्त्री सभामुख उपसभामुख लगायत प्रतिनिधि सहजै चयन हुनेछन् तर उपर राष्ट्रपति उपराष्ट्रपतिको चयन प्रक्रियामा राष्ट्रिय सभा र प्रदेश सभा सदस्यको पनि मताधिकार हुने भएकाले यसको लेखाजोखा भने छुट्टै हुनेछ सत्ता गठबन्धनबाट अन्तिममा बाहिरिएको जनता समाजवादी पार्टीले पनि एमालेसँगको सहकार्य चुनावसम्म मात्र भएको भन्दै अब नयाँ ढङ्गले अघि बढ्ने बताइसकेको छ जसपा अध्यक्ष उपेन्द्र यादव एमालेको साथ छोड्ने अभिव्यक्ति दिएपछि उनी पनि सत्ता गठबन्धनमा सामेल हुने संकेत मिलेको छ यस्तै अर्कातर्फ एमाले पनि कंग्रेससँग मिलेर सरकार बनाउने सम्भावना रहे पनि यो तत्कालका लागि कमजोर सम्भावना हो तर माओवादी केन्द्र सरकारको नेतृत्वमा आलो पालो गर्न नपाएमा एमाले तर्फको गठबन्धनमा जाने सम्भावना पनि उत्तिकै देखिन्छ यस्तो अवस्थामा एमाले माओवादी केन्द्र र एमालेसँग चुनावी तालमेल गरेको लिङदेन नेतृत्वको राप्रपा समेतको सांसद संख्या जोड्दा कुल एक सय तेइस सांसद हुनेछन् उनीहरूले सरकार गठनका लागि थप पन्ध्र सांसद जुटाउनु पर्ने हुन्छ जसपा एमालेसँग चुनावी तालमेलमा पनि गइसकेकाले जसपाको बाह्र सिट थपिएमा थप तीन सांसदका लागि उनीहरूले रेशमलाल चौधरी पत्नी रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीलाई लिए पनि सरकार सहजै बन्ने देखिन्छ तर समानुपातिक तर्फको नतिजालाई निर्वाचन आयोगले अन्तिम रूप नदिएकाले यसबारे केही समयपछि नै थप प्रष्ट हुनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरो निर्वाचनबाट प्रदेशसभा सदस्यहरूको टुङ्गो लागेसँगै प्रदेश संसद भवनको व्यवस्थापनका कामहरू सुरु भएका छन् बागमती प्रदेशसभाको दोस्रो कार्यकालको लागि अहिले प्रदेशसभा भवनलाई चेटिक्क पार्ने काम भइरहेको छ कुर्सीहरूको व्यवस्थापन साथै हलमा फल सिलिङको काम जारी छ भने सभामुख उपसभामुखको कार्यकक्षमा नयाँ डेकोरेसन नयाँ क्यान्टिनको व्यवस्थाको पनि राम्रो काम समेत यति भइरहेको छ एक रिपोर्ट बागमती प्रदेशसभाको नयाँ कार्यकालका लागि पुरानै भवन श्रृङ्गारको काम भइरहेको छ बैठक कक्षको लागि छुट्टै भवन बनाउन लागि पनि निर्माणको काम नसकिएकाले पुरानै भवन अर्थात् तत्कालीन शिक्षा निर्देशनालयको भवनलाई नै मर्मत मर्मतसम्म गरिँदैछ प्रदेशसभाको दोस्रो कार्यकाल सुरु हुन लाग्दा समेत प्रदेशसभाको आफ्नै भवन निर्माण सम्पन्न नभएपछि नयाँ सदन पनि शिक्षा निर्देशनालयको पुरानै भवनबाट सुरु हुने भएको हो बागमती प्रदेशसभाबाट पाँच वर्षको अवधिमा तिनवटा सरकार बन्यो तर कुनै पनि सरकारले प्रदेशसभा भवन बनाउन सकेनन् नयाँ मान्यजीवहरूको लागि यहाँ स्ट्रक्चरहरू बत्ती सम्बन्धी बिग्रिएका भत्केका चिजहरू बनाइरहेको छौँ काम त मात्रै सकिन लाग्छ अनि लाइटहरूको का काम मात्रै बाँकी छ क्या सर अब तत्कालीन शिक्षा निर्देशनालयको भवनमा डोरमणि पौडेलको अध्यक्षतामा दुई हजार चौहत्तर माघ अठार गते प्रदेशसभाको पहिलो बैठक बसेको थियो प्रदेशसभाको पहिलो कार्यकालको पाँच वर्षको अवधिमा यस प्रदेशसभाबाट तीनवटा सरकार परिवर्तन भइसके तर प्रदेशसभामा रहेका कुनै पनि दल र कर्मचारीको व्यवस्थित भवन बनाउने कार्य प्राथमिकतामा परेको छैन समानुपातिक तर्फको सिट बाँडफाँड भएपछि आवश्यक प्रक्रिया पूरा गरेर पुसको पहिलो सप्ताहसम्म प्रदेशसभा बैठक बस्न सक्ने गरी संसद सचिवालयले तयारी गरिरहेको छ प्रदेशसभाको नयाँ सभा हल बन्दै छ तर त्यो सभा हल चाहिँ तत्काल सञ्चालन हुन नसक्ने भएकोले पुरानो विगतमा गा, सञ्चालन भइरहेकै सभा हरलाई सामान्य अलिकति मर्मत गरेर हामी पन्ध्र दिनभित्रमा ते त्यसलाई तयार गरेर सञ्चालन गर्ने गरी कार्य अगाडि बढाइरहेका छौँ प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण कार्यालय मार्फत अर्घाखाँची सगुन पारा माउन्ट जेवीले संसद सचिवालय भवन निर्माणको काम गरिरहेको छ दुई हजार उना अस्सी वैशाख एक गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भए पनि प्रदेशसभा सचिवालय परिसरमै निर्माण सुरु भएको ट्रस्ट सभा हल निर्माण कार्य हालसम्म अस्सी प्रतिशत मात्रै सम्पन्न भएको छ सम्झौता अनुसार समयमा सभा हल निर्माण नभएपछि दुई हजार तीस गतेसम्मको लागि म्याच थप गरिएको छ नयाँ ठुलो सभाहल निर्माण हुन अझै केही समय लाग्ने भएपछि पुरानै भवनलाई रङ्गरोगन गरिएको हो अबको केही दिनभित्र बागमतीले प्रत्यक्षबाट चौसठी र समानुपातिकबाट जना गरी जम्मा एक सय दसजना प्रदेशसभा सदस्यहरू पाउनेछ र प्रदेशसभाको दोस्रो कार्यकाल सुरु हुनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि मकवानपुरबाट सुनिता बष्टको रिपोर्ट अब पालो हामी निरन्तर मनाङबाट निर्विरोध निर्वाचित भएका गण्डकी प्रदेशका प्रदेश, प्रदेश सांसद दीपक मनाङे भनेर चिनिने राजीव गुरूङ नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन् एकीकृत समाजवादी पार्टीमा स्वच्छ छविका नेताहरू भएको दावी गर्दै मनाङेले आफ्नो उद्देश्यसँग मेल खाने नीति विचार सिद्धान्त पनि मिल्ने देखिएपछि आफू पार्टी प्रवेश गरेको उल्लेख गरेका छन् यसअघि नेकपा एमालेमा रहेका उनी स्वतन्त्र हैसियतमा मनाङको प्रदेशसभातर्फ ख निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेका थिए उनी विरुद्ध कसैको उम्मेद्वार दावी नपरेपछि यसअघि नै ने, निर्विरोध भइसकेका छन् यद्यपि मनाङ्गे एमालेबाट गण्डकी प्रदेश सरकारमा मन्त्री समेत बनिसकेका छन् नेकपा यसका अध्यक्ष माधव नेपाल र नेता कृष्ण कुमार श्रेष्ठ किसान सङ्घको तस्विर सार्वजनिक गर्दै उनले उक्त पार्टीमा प्रवेशको गरेको जानकारी दिएका छन् नेकपा एमाले परित्याग गरेका नेता घनश्याम भूषाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ अध्यक्ष नेपाललाई भेट्न भूषाल आइतबार नेपाल निवास कोटेश्वर पुगेका थिए मङ्सिर चार गते भएको प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष ओलीले टिकट नदिएपछि उनले एमाले त्याग्दै सत्ता गठबन्धनको समर्थनमा रूपन्देही एकबाट उम्मेद्वारी दिएका थिए तर उनी पराजित भए वैचारिक नेताको छवि बनाएका भूसालले आफ्ना पुराना नेतालाई भेटेपछि त्यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ कतिपयले उनी एकीकृत समाजवादीमा आबद्ध हुने आशंका गरे पनि भूसालले भने औपचारिक रूपमा केही बताएका छैनन् महाकालीमा भारतको बल मिच्याइ पुरानै समस्या हो सीमा वारिपारीदेखि ढुङ्गा हानाहान कुट्टा कुटका घटना महाकाली क्षेत्रका बासिन्दाका लागि नौला रहेन भारतले प्राय यस क्षेत्रमा बल मिच्याइ गरिरहन्छ दार्चुलावासीको ज्यान धरापमा पारिरहन्छ तर नेपाल सरकार भने सधैँको रमित यसरी सीमामा भएको ज्यादतीप्रति कुटनीतिक समाधान खोज्छौ भन्ने रेडिमेड जवाफ कहिलेसम्म एक रिपोर्ट नेपाल भारतको पश्चिमी सीमा हो महाकाली -कुट, नदी हान तर यो सीमा क्षेत्र कतिपय समय रणभूमि जस्तै देखिन्छ कहिले भारतीय सुरक्षा बल र नेपाली बीच कुटाकुट त कहिले ढुङ्गा हानाहान हुने घटना नौलो रहेन यस क्षेत्रका लागि नदीको तुइन काटेरै मान्छे मार्ने कहिले जानकारी नै नदी सिमानामा विस्फोट गराई नेपाली मानिसको ज्यान लिने त कहिले एकतर्फी रूपमा सीमा क्षेत्रमा संरचना निर्माण गरी डुबान लगायतका जोखिम निम्त्याउने भारतको गतिविधिको प्रथम पीडित हुन् दार्चुलावासी ज्यानकै जोखिम हुने गरी बलमिच्याइ गर्ने भारतीय गतिविधिको एक उदाहरण हो आइतबार भएको ढुङ्गा मुडा हानाहानको घटना किन र कसरी भयो ढुङ्गा हानाहान दार्चुला सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने पुलको दक्षिण र उत्तरतर्फको भागमा भारतीय पक्षले पानीको बहाव नेपालतर्फ फर्काएर तडबन्द गर्न खोजियो पुलको उत्तरतर्फ पर्ने क्षेत्रमा तटबन्द गर्ने विषयमा दुवै पक्षका प्राविधिकको अध्ययनपछि मात्र का काम थाल्ने मौखिक समझदारी विपरीत भारतीय पक्षले तटबन्दको काम अघि बढायो समझदारी विपरीत तट निर्माणको काम सुरु भयो बल मिच्याई गरी निर्माण थाल्दा ढुङ्गा उछिटिएर चारजना बालक घाइते भए र दार्जुलावासी प्रतिकारमा उत्रिए प्रतिकार बढ्दै जाँदा ढुङ्गा बुढा हानाहानसम्मको स्थिति भयो सीमामा भारतको बल मिच्याइकै कारण एक वर्षभित्रमा तीन पटक ढुङ्गा हानाहान भएको छ दुई हजार अठहत्तर साल साउन पन्ध्रमा भारतीय सुरक्षाकर्मीले तुइनको लट्ठा खुस्काइदिएपछि तेत्तीस वर्षीय जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भए नेपाललाई जानकारी नै नगराई सीमा क्षेत्रमा विस्फोट गराउँदा गएको कार्तिक एघारमा ढुङ्गा उछिटिएर लाग्दा नौ वर्षीय पवन महराको मृत्यु भयो यी त प्रतिनिधि घटना मात्र हुन् सीमा क्षेत्रमा भारतीय ज्यादा कति छ कति तर सरकार कूटनीतिक समाधानको पहलको नाम दिँदै केवल कर्मकाण्डी भूमिका निभाइरहेको छ सरकारको यस्तो रमिते शैलीले दार्जुलावासीको ज्यान सधैँ जोखिममा रहने मात्रै नभई नेपालमाथि भारतको ज्यादाको सीमा चरम उत्कर्षमा पुगिरहेको प्रष्ट छ नेपाल सार्वभौम राज्य हो अर्को मुलुकले यो वा त्यो बाहनामा दुःख दिने नेपालको भूमिमाथि कब्जा जमाउने अनेक प्रपञ्च रच्ने र नेपालीको बाँच्न पाउने अधिकार हनण गर्ने जस्ता कार्य सर्वथा निन्दनीय छ दोस्रो मुलुकको यस्तो ढाँडो हस्तक्षेपमा पनि मौन बस्ने सरकारको चरित्र समेत नागरिकको बाँच्न पाउने हकमाथिको उपहास नै हो सीमा क्षेत्रमा हुने ज्यादतीप्रति सरकारले तत्काल प्रतिकारात्मक कदम नचाले भारतको हेपाहा प्रवृत्ति कम हुने छैन यसतर्फ हेक्का राख्न जरुरी देखिन्छ टेलिभिजनका लागि राजनीतिक ब्युरो हामी निरन्तर प्रतिनिधि सभा तर्फको सबै निर्वाचन क्षेत्रको अन्तिम मतपरिणाम आएको छ दोलखाको अन्तिम मतपरिणाम सार्वजनिक भएसँगै एक सय पैँसठी निर्वाचन क्षेत्रकै नतिजा आएको हो दोलखामा प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका गङ्गा कार्की निर्वाचित भएका छन् उनले नेकपा एमालेका बालकृष्ण शिवाकोटीलाई तीन सय मतान्तरले पराजित गरे कार्कीले छत्तीस हजार सात सय उनान्सय मत प्राप्त गरे भने शिवाकोटीले छत्तीस हजार चार सय बयासी मत पाए योसँगै प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सबै क्षेत्रको मतपरिणाम आएको हो यस निर्वाचनमा प्रत्यक्षतर्फ सत्ता गठबन्धनले बहुमत पाएको छ नेपाली कंग्रेसले सन्ताउन्न सिट जित्दै पहिलो दल बनेको छ नेकपा एमाले चौवालिस नेकपा माओवादी केन्द्रले अठार एकीकृत एक समाजवादीले दस राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सात सात ठाउँमा जितेका छन् यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले चार र नागरिक उन्मुक्ति पार्टीले तीन ठाउँमा जितेको छ राष्ट्रिय जनमोर्चा नेपाल मजदूर किसान पार्टी र जनमत पार्टीले एक एक ठाउँमा जितेका छन् स्वतन्त्र उम्मेद्वारहरूले पाँच ठाउँमा जितेका छन् विश्वभर प्रहरीको व्यावसायिकता विज्ञान र प्रविधिसँग जोडिँदै गएको छ तर हाम्रो देशमा प्रविधिको प्रयोग त कता हो कता अहिले पनि प्रहरी इकाइहरू भौतिक पूर्वाधार अभावको सामना गरिरहेका छन् देशभर आठ सय त्रिसठी प्रहरी इकाई भवनविहीन छन् यसबाहेक प्रहरीको अत्यावश्यकीय आधारभूत सामग्रीको सामयिक आपूर्तिमा सरकारले व्यवस्था गर्दै आएको छ यही कारण चुनावी सुरक्षाका लागि प्रहरीले नेपाली सेनासँग सम्म सापटे लिनु पर्यो अझ देशभरबाट माग भएका इकाइहरूको स्थापनाका लागि न सरकारले कुनै चासो नै दिएको छ एक रिपोर्ट असी हजार जनशक्ति भएको नेपाल प्रहरीले चुनावी सुरक्षाका लागि थप एक लाख पन्ध्र हजार म्यादी प्रहरी भर्ना गर्यो सुरक्षाका लागि हात हतियार अपुग भएपछि नेपाली सेनासँग चौध सय से थान हतियार माग्नु पर्यो देशको आन्तरिक सुरक्षाको जिम्मा लिएर बसेको प्रहरी चुनाव बाहेकको बेला पनि सुरक्षाका लागि चौबिसै घण्टा खटिनु पर्छ देशभर छब्बिस सय स्थानमा प्रहरी इकाइ छन् त्यसमध्ये तिन सय बयालिस इकाई भाडाका घरमा र पाँच सय शौचालय शान्ति सुरक्षामा अहोरात्र खटि पछिल्लो तथ्याङ्क अनुसार देशका विभिन्न आठ सय सत्तरी स्थानबाट प्रहरी इकाइ स्थापनाको माग छ करिब चार सय स्थानका प्रहरी, प्रहरी इकाइको स्तरोन्नति चा। गर्नु तर बजेट अभावका कारण प्रहरी ती स्थानमा पुग्न सकेको छैन तिन सय बयालिसवटा कार्यालयहरू चाहिँ हामी भाडामा बस्छौँ होइन त्यस्तै चाहिँ नै अन्य निकायको भवनमा रहेमा रहेकोमा चाहिँ पाँच सय एक्काइसवटा छ चा। त्यसरी छब्बिस सय साठीवटा हाम्रो वर्तमान अवस्थामा प्रहरी कार्यालय रहेको छ भने अहिले माग भएको चाहिँ यो वर्ष मात्रै होइन यो अस्ति साउनदेखि अहिलेसम्म चाहिँ आठ सय सत्तरी ठाउँमा होइन स्थानमा चाहिँ माग भएको छ प्रहरी बढिरहेको छ नागरिकको सुरक्षा र कानुनी कार्यान्वयनका लागि सबैभन्दा ठुलो सञ्जाल भएको निकाय प्रहरी नै हो दैनिक सुरक्षा व्यवस्था मिलाउने दायित्व पनि प्रहरीकै हो आम नागरिकले प्रहरीमाथि भरोसा गरिरहँदा पूर्वाधार र स्रोत साधनको स्तर उन्नतिका बारेमा सरकारले ध्यान दिइरहेको छैन यसको मुख्य कारण के हो भने राज्यको दृष्टिकोण राज्यले प्रहरीमा गर्ने लगानीले अन उत्पादनमूलक ढङ्गको लगानी हो भन्ने रूपमा लिने गर्दछ त्यसैले प्रहरीको विनियोजित गरिएको जुन सम्पूर्ण बजेट छ त्यो मध्येको बयानब्बे प्रतिशत जति रकम त उसको तलब र राख्नमै जान्छ भने प्रोडक्टिभ ढङ्गका लगानी गर्नुपर्ने साधन स्रोतकाहरू जसले उसको चाहिँ क्षमता र गतिले बढाउनु पर्ने जुन

त्यसैले एउटै प्रश्न सधैँ अनउत्तरित छ प्रहरीका यी समस्या समाधानका उपाय के हुन् यसमा सरकार मात्रै होइन प्रशासनिक र राजनीतिक तहबाटै चासो चा। दिनुपर्छ टेलिभिजनका लागि प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशी काठमाडौँ आज स्वर सम्राट नारायण गोपालको बत्तीसौं स्मृति दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ विक्रम सम्मत उन्नाइस छयानब्बेमा जन्मिएका गोपालको निधन आजभन्दा बत्तीस वर्ष अघि दुई हजार सडचालिस मङ्सिर उन्नाइसका दिन भएको थियो सदाबार स्वर सम्राट गोपालका गीतहरू अहिले पनि उत्तिकै लोकप्रिय छन् एक रिपोर्ट माता राममाया गुरूआचार्य र रा पिता आशा गोपाल गुरूआचार्यको कोखबाट विक्रम सम्बत उन्नाइस सय छयानब्बे असोज अठार गते जन्मिएका नारायण गोपाल नेपाली साङ्गीतिक क्षेत्रमा कहिले नमेटिने व्यक्तित्व हुन् गोपालको साङ्गीतिक मोह भजन मण्डलीबाट सुरु भए पनि औपचारिक गायन राममानको शब्द शब्दसंगीतमा पंक्षीको पंखमा धरतीको याद दियो भन्ने गीतबाट भएको थियो स्वर सम्राट उपाधिबाट सम्मानित गीतकार र संगीतकार समेत रहेका गोपालले एक सय पैंतिस कालजयी गीतमा स्वर दिएका

गीत हस्तान्तरण गर्ने अथवा पछिल्लो पुस्तालाई पनि कर्णप्रिय लाग्ने स्थिति निर्माण गर्नका निम्ति आदरणीय सङ्गीत गीती क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू पछिल्लो पुस्तामा पनि जन्मिन जरुरी छ स्वर सम्राट गोपालका यति धेरै माया दिए मलाई नसोध कहाँ दुख्छ घाउ एउटा मान्छेको मायाले अल्झेछ क्यारे पछ्यौरी लाली गुरास भएछु लगायतका गीतहरू अत्याधिक रुचाइएका छन् अद्वितीय गायनबाट सबैलाई आकर्षण गरेका गोपाललाई नचिन्ने युवा पुस्ता सायदै छन् म त्यही अर्थ मुताबिकले गाइदिनु पर्यो अनि त्यो गीत के हुन्छ त अनि मजाले कानमा हृदयमा जब चुप छ अनि त्यो गीत त्यसै पनि अनि के हुन्छ त भन्दा एउटा प्रचलित भावमा सबैको हृदयमा छुन्छ लिरिकल अप्रोच आफ्नै ठाउँमा छ है अनि त्यसपछि सङ्गीत पनि एकदमै एकदमै मनसुनै खाले छ अब उहाँको त आवाजको आप, कुरै नगरौँ सांगीतिक धरोहर स्वर सम्राट गोपालको स्मृति दिवस हरेक वर्ष देशभर विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ सोमबार पनि नारायण गोपाल संगीत कोष तथा सांस्कृतिक संस्थानले काठमाडौँमा सांगीतिक समारोह गरी सम्झिएको छ कार्यक्रममा गीतकार राजेन्द्र थापा र संगीतकार प्रकाश गुरुङलाई नारायण गोपाल स्मृति सम्मान एवं विशेष पुरस्कार अर्पण गरिएको छ टेलिभिजनका लागि क्यामेरामा सुनूल गुरुङका साथ सूर्य भट्टराईको रिपोर्ट डिजिटल सर्विस मार्केट प्लेस सजिलो सेवाले पोखरामा बजार विस्तार गरेको छ सजिलो सेवाको एप प्रयोग गरेर प्लम्बिङ विद्युतीय सामान र होम सलुन लगायतका सामग्री अर्डर गर्न सकिनेछ दुई हजार सत्रदेखि काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा आएको कम्पनीले अहिलेसम्म पचास हजारभन्दा धेरै अर्डर सम्पन्न गरिसकेको छ सजिलो सेवाले सन् दुई हजार सत्ताइससम्म देशभर दस हजार युवालाई रोजगारी दिने लक्ष्यसहित आक्रामक ढङ्गले विस्तार गरिरहेको छ न्युजहरू अझै बाँकी छन् अब पालो ब्रेकको छौँ अब ट्वेन्टी फोर वेदर अपडेट अब न्यूज बुलेटिन <स्था> निर्वाचनपछि सत्ता गठबन्धनको पहिलो बैठक सम्पन्न गठबन्धनलाई नै निरन्तरता दिने प्रतिबद्धता नयाँ सरकार गठन बारे विषय नै प्रवेश भएन कतिपय निर्वाचन क्षेत्रमा केही असहयोग र असमजदारीका घटना चुनावी नतिजा अन्तिम चरणमा पुगेसँगै माओवादी केन्द्रका अध्यक्ष दाहालको व्यस्तता बढ्यो एमाले नेतासँगको भेटवार्तापछि गठबन्धनका अन्य दल सशंकित महाकाली नदीमा भारतीय बल मेच्याईको श्रृङ्खला रोकिएन नेपाली विरुद्ध ज्यादतीदेखि सीमामा अन्तर्राष्ट्रिय सन्धि विपरीतका क्रियाकलाप कायमै नेपाल सरकारको प्रतिक्रिया अझै आएन विश्वकप फुटबलमा आज राउण्ड अफ सिक्सटिन अन्तर्गत दुई खेलहरू हुँदै जापान र क्रोएसिया प्रतिस्पर्धामा रहँदा दक्षिण कोरियाले ब्राजिलको सामना गर्ने र भारतको नयाँ दिल्लीमा बाक्लो थुमालोका कारण वायु प्रदूषण बढ्यो प्रदूषण कम गर्न निजी पूर्वाधार निर्माणमा रोक पन्जाब र हरियाणा राज्यका बासिन्दा पनि प्रभावित बेलुका आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा आजको सिधा अप का लागि हाम्रो वेबसाइट www.news24nepal.com डब्लु डब्लु डट न्युज ट्वेन्टी फोर नेपाल डट कम हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल फाइबर बार ट्वेन्टी फोर हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ हैद्यलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते